नमस्ते म अभिषेक जोशी यतिखेर नेपालमा राजेन्द्र महतोले बोलेको बहुराष्ट्रियता भन्ने विषय कसरी खतरनाक छ भनेर विभिन्न खालका छलफलहरू चलिरहेका छन् सबैले आफ्नो आफ्नो दृष्टिकोण पेस गरिरहेका छन् र आज म जुन दृष्टिकोण यो लाइभ भिडियोमा पेस गर्दैछु त्यो चाहिँ राज्य राष्ट्र सिद्धान्तबाट प्रेरित छ र यो राज्य राष्ट्र सिद्धान्त चाहिँ श्रद्धेय गुरु डक्टर निर्मलमणि अधिकारीले तयार पार्नुभएको सिद्धान्त हो र यो सिद्धान्तको आधार चाहिँ वेद मुन्धुम बौद्ध ग्रन्थ लगायतका हाम्रा जो ओमकार परिवारका धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रहरूमा भएको शासन प्रणालीलाई आधार बनाइएको छ अब नेपालमा यो बहुराष्ट्रियताको कुरो कहाँबाट छिर्यो त्यसमा म पछि जानेछु यो बहुराष्ट्रियता भन्ने विषय सुरु कहाँबाट भयो त्यसमा चाहिँ अहिले चर्चा गर्न चाहन्छु तपाईँहरूलाई थाहा नै होला युरोपमा एक समय यस्तो आएको थियो त्यहाँ चाहिँ क्याथोलिक बाहेक अरूले बाँच्न नपाउने अवस्था थियो र क्याथोलिकमा चाहिँ अत्यधिक मात्रामा धर्मको नाममा शोषण भइरहेको थियो आर्थिक शोषणमा मानिसहरू परिरहेका थिए त्यो बेलामा रोमन साम्राज्य अन्तर्गत क्याथोलिक क्रिस्चियनहरूको साम्राज्य चलिरहेको थियो र रोमन साम्राज्यको राजा चाहिँ फर्निनान्ड सेकेन्ड हुनुहुन्थ्यो फर्निनान्ड सेकेन्ड फर्नान्ड द्वितीयले चाहिँ आफ्नो साम्राज्यभित्र भएका जति पनि मानिसहरू छन् उनीहरूले रोमन क्याथोलिक मान्नुपर्छ भन्ने बाध्यकारी नियम लागू गरे तर युरोप तर तत्कालीन रोमन साम्राज्यको छेउछाउ रहेका अन्य सानातिना राष्ट्रहरू जसले चाहिँ रोमनहरूलाई आफ्नो साम्राज्यको रूपमा त स्वीकार गरेका थिए तर पूर्ण रूपले उसको अधीनमा जान अस्वीकार गरेर बसेकाहरू थिए ती राष्ट्रहरूभित्र चाहिँ क्याथोलिक विरुद्ध प्रोटेस्टेन्ट धार सुरु भइसकेका थियो र यो प्रोटेस्ट प्रोटेस्टेन्ट धार चाहिँ मार्टिन लुथर क्यालभि लगायतले सुरु गरेका थिए त फर्डिनान्ड सेकेन्डले जब आफ्नो साम्राज्य र त्यसको वरपरका चाहिँ स्टेटहरूमा राज्यहरूमा क्याथोलिक नै मान्नुपर्छ भन्ने जुन जबरजस्ती लाद्ने काम गरेको थियो त्यसको विरुद्धमा विद्रोह सुरु भयो र त्यो विद्रोह तिस वर्षसम्म चल्यो त्यसलाई तपाईँले यदि गुगल सर्च हान्नुभयो भने द होली वार अफ युरोप भनेर पनि हेर्न सक्नुहुन्छ र द थर्टी इयर्स वार अफ युरोप भनेर पनि त्यसलाई तपाईँ सर्च गर्न सक्नुहुन्छ जुनसुकै नाममा सर्च गरे पनि क्याथोलिक र प्रोटेस्टेन्ट आस्थाको बिचमा बिचमा तिस वर्षसम्म चलेको लडाइँको बारेमा तपाईँले जानकारी पाउनुहुन्छ यो दुइटै क्रिस्चियन समुदाय हुन् दुइटैको धर्मशास्त्र सा बाइबल हो दुइटैको ईश्वर चाहिँ जिजस ख्रिस्ट नै हो तर उनीहरूका मान्यता फरक उनीहरूका अभ्यास फरक उनीहरू चाहिँ त भन्दा म राम्रो भन्ने प्रतिस्पर्धामा अल्झेको हुनाले यो लडाइँ चलेको र यस्तो खालको बाध्यकारी नीति उनीहरूमाथि लादिएको र त्यो तिस वर्ष त्यो लडाइँ चल्दाखेरि तिस वर्षमा झन्डै झन्डै अस्सी लाख क्रिस्चियनहरू मरे त्यो बेलामा र त्यसपछि उनीहरू एउटा सहमतिमा पुगे जुन सहमतिलाई चाहिँ वेस्टफेलिया सन्धि वेस्टफेलिया ट्रिटी भनिएर भनेर भनिएको छ त्यो ट्रिटी चाहिँ सन् सोह्र सय अडचालिसमा भएको थियो क्याथोलिक मान्ने फर्डिनान्ड प्रोटेस्टेन मा। र प्रोटेस्टेन्ट मान्ने डेनमार्क नर्वे स्विडेन लगायतका मुलुकका राजाहरूको बिचमा र त्यो सहमतिले के भन्यो त भन्दाखेरि जनताले आफ्नो धार्मिक स्वतन्त्रताको आधारमा राज्य चयन गर्न पाउँछ यानि कि उसको स्वतन्त्रतामाथि राज्यले हस्तक्षेप गर्न पाउँदैन उसको धार्मिक स्वतन्त्रतालाई राज्यले र रा शासकले सम्मान गर्नुपर्छ भन्ने त्यो विषय त्यो सन्धिमा उल्लेख गरियो त्यस पछाडि रोमन साम्राज्यको अधीनमा रहेका प्रोटेस्टेन्टहरू स्वतन्त्र भए उनीहरूले अब रोमन साम्राज्य नस्वीकार्ने भए अनि कालान्तरमा एउटा समय यस्तो आयो कि यो त अब एउटा नजिर बस्यो कि धर्मको नाममा राज्य स्वतन्त्र हुनुपर्छ चा, जनताले चाहिँ स्वतन्त्र राज्य स्थापना गर्न पाउँछन् भन्ने नजिर स्थापित भयो त्यस पछाडि भाषाको रूपमा पनि त्यसै गरी भाषाको रूपमा भाषालाई आधार मानेर पनि स्वतन्त्र राज्य गठन गर्न पाउनुपर्छ भन्ने अर्को आवाज उठ्यो र त्यसमा जर्मनी अनि फ्रान्स लगायतका मुलुकहरू निर्माण भए जसको चाहिँ जग चाहिँ भाषा थियो र त्यही कुरालाई फेरि त्यस पछाडि स्पेन र पछिल्लोचोटि हामीले हेरे भाषाको आधारमा बनेको राज्य हेऱ्यौँ भने तपाईँ हाम्रै छिमेकमा रहेको बङ्गलादेशलाई उदाहरण लिन सक्छौँ किनभने जब भारत स्वतन्त्र हुँदै थियो अङ्ग्रेजको साम्राज्यबाट त्यतिखेर अङ्ग्रेजहरूले हिन्दू स्टेटको रूपमा भारतलाई व्याख्या गर्यो भने मुस्लिम स्टेटको रूपमा पाकिस्तानलाई व्याख्या गरिदिए र रा मुस्लिमहरूको राज्य भनेर रा, पाकिस्तान व्याख्या गरिराख्दाखेरि पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेशलाई व्याख्या गरिएको थियो तर जब भारत र पाकिस्तान बेलायतबाट स्वतन्त्र भए त्यसपछि पूर्वी पाकिस्तानको रूपमा रहेको वर्तमान बङ्गलादेशभित्र भाषाको हामी बङ्गाली भाषा बोल्नेहरूको रा, छुट्टै राज्य हुनुपर्छ हामी पाकिस्तानीहरूसँग बस्दैनौँ भनेर भाषाको आधारमा त्यहाँ राज्य मागियो र बङ्गलादेश नामको नयाँ राज्य विश्वको नक्सामा उदय भयो बङ्गलादेशी पनि अत्यधिक मात्रामा मुस्लिम मान्ने त्यसपछि पाकिस्तानीहरू पनि अत्याधिक मात्रामा मुस्लिम मान्ने त मुस्लिमले मुस्लिमसँग धर्मको आधारमा राज्य न मा माग्दाखेरि नसुहाउने या त्यो आधार बोलियो नहुने भएको हुनाले भाषाको आधारमा बङ्गलादेशीहरूलाई उचालियो र भाषाको आधारमा बङ्गलादेशीहरूले राज्य मागे तर त्योभन्दा अगाडि सुरुमा के भएको थियो त अभ्यास कसरी सुरु भएको थियो त भन्दाखेरि क्रिस्चियनभित्रकै क्याथोलिक र प्रोटेस्टेन्ट आस्थाको आधारमा आफ्नो आस्था अनुसारको राज्य निर्माण गर्न पाउनुपर्छ भनेर अभ्यास सुरु भएको थियो क्या र क्याथोलिकहरू क्याथोलिक राज्य बनाउनुतिर लागे प्रोटेस्टेन्टहरूले रा। प्रोटेस्टेन्ट राज्य बनाए त्यस पछाडि भाषाको कुरो आयो भाषाकोमा मैले उदाहरण बङ्गलादेशको दिएँ हाम्रो छिमेकी त्यस पछाडि तपाईँ जर्मनीको इतिहास त्यही पाउनुहुन्छ स्पेनको इतिहास त्यही पाउनुहुन्छ यस्ता अन्य पनि छन् र अब धर्म र भाषाको चाहिँ खुड्किलो पार गरेपछि कुरो कहाँनिर आयो त भन्दा अब जातिको र रन... जातिको नाममा पनि स्वतन्त्र राज्य चाहिँ पाउनुपर्छ एउटा जाति विशेषले एउटा राज्य प्राप्त गर्ने अधिकार छ भनेर युएसएसआर सोभियत सङ्घ जसलाई भनेर हामी चिन्छौँ त्यो पन्ध्र टुक्रा भयो यो उज्बेकिस्तान किर्गिस्तान लगायतका जति पनि छन् त्यहाँ उनीहरू धर्मको हिसाबले अर्थोडक्स क्रिस्चियनहरू या भनौँ क्याथोलिक क्रिस्चियनहरू भाषाको आधारले रसियनहरू अब धर्मको आधारले पनि तोड्न नपाउने भाषाको आधारले पनि तोड्न नपाउने भएपछि तोड्ने के को आधारमा त भन्दा जातिको आधारमा तोड्ने भनेर युएसएसआर पन्ध्र टुक्रा भयो अब त्यस पछाडि धर्मको आधारले पाकिस्तान टुक्रेको थियो धर्मकै आधारले डेनमार्क <laughs> स्विडेन नर्वे लगायतका देशहरू बनेका थिए भने धर्मकै आधारले फेरि पछिल्लोचोटि सन् दुई हजार बाह्रमा आजभन्दा झन्डै नौ वर्ष अगाडि सुडान टुक्रेको सुडान यतिखेर दुई टुक्रा छ र एउटा टुक्रा सुडानमा मुस्लिमहरू बहुसङ्ख्यक बसिरहेका छन् भने अर्को टुक्रा सुडानमा चाहिँ क्रिस्चियन बहुसङ्ख्यकहरू बसिरहेका छन् अब यदि वर्तमान नेपाल हामीले हेऱ्यौँ भने अब त्यो दो चाहिँ प्रश्नमा जाउँ कि नेपालमा यो बहुराष्ट्रियताको कुरो कसले छिरायो किन छिरायो भन्ने प्रश्नमा अब जानुपर्छ नेपालमा बहुराष्ट्रियताको मुद्दा छिराएको माओवादीले तत्कालीन माओवादीको यदि हामीले कुरो हेऱ्यौँ भने मगरलाई मगर राज्य दिन्छु भनेर उचाल्यो थारूलाई थारू राज्य दिन्छु भनेर उचाल्यो गुरुङलाई गुरुङ राज्य दिन्छु भनेर उचाल्यो नेवारलाई नेवार राज्य दिन्छु भनेर उचाल्यो राई लिम्बूलाई राई लिम्बू राज्य दिन्छु भनेर उचाल्यो यानि कि जति भाषा जाति छन् बलियो तरिकाले बसेका उनीहरू सबैलाई त्यही खालको तिमीहरूको चाहिँ स्वार्थअनुसारको राज्य दिन्छु भनेर उनीहरूले त्यो खालको अभ्यास ल्याए र मान्छेलाई त्यसरी लालच बाँडेपछि ऊ पहिले पनि के के नहोला भनेर आफ्नो जातीय स्वार्थमा अन्धो भएर उनीहरूको चाहिँ फलो गर्यो सपोर्ट गर्यो तर त्यो सम्भव हुने कुरा थिएन कालान्तरमा जब माओवादी दुई टुक्रा भयो प्रचण्डले यो जातीय मुद्दा बोक्नै छोड्यो ऊ चाहिँ राष्ट्रिय मुद्दाहरूमा अल्झियो भन्दाखेरि बाबुराम भट्टराईले चाहिँ त्यही जनयुद्धको चाहिँ त्यही जातीय मुद्दा उचालेर फेरि राजनीति सुरु गरेको र पछिल्लोचोटि यो बहुराष्ट्रियताको मुद्दा डक्टर बाबुराम भट्टराईले छिराएको मुद्दा हो र त्यो मुद्दालाई जनता समाजवादी पार्टीले बोकिरहेको छ र त्यही जनता समाजवादी पार्टीको क्याडर भएको नाताले नेता भएको नाताले र बाबुरामबाट बहुराष्ट्रियताको चाहिँ शिक्षा ग्रहण गरेको नाताले राजेन्द्र महतोले यो कुरा बोलेको र राजेन्द्र महतोलाई बहुराष्ट्रियता कति खतरनाक छ भन्ने कुरो थाहा नै छैन किनभने उनलाई यो कुरो कसैले पढाएको छैन यदि राजेन्द्र महतो वास्तवमा यो देशलाई चाहिँ माया गर्ने मान्छे हुन् भने उनले यो बहुराष्ट्रियता भन्ने कुरो खतरनाक कुरो यसले देशमा विभाजन ल्याउँछ भनेर मैले अहिले जुन इतिहास तपाईँहरूलाई बताएँ त्यो इतिहासबाट पनि बुझेर यस्ता फाल्तुका वायत राष्ट्रघाती कुराहरू बोल्न छोडेको राम्रो र गजबको कुरा गजब त के छ भने यो वेस्टफेलिया सन्धिदेखि अहिलेसम्म विश्वमा जुन अभ्यासहरू भयो कतै धर्मको नाममा कतै जातिको नाममा कतै भाषाको नाममा राज्य टुक्र्याउने जुन राजनीति भएको थियो त्यो पुरै राजनीतिलाई एकैचोटि नेपालभित्र ल्याइएको छ कतै जातिको नाममा राज्य माग्नेहरू छन् कतै भाषाको नाममा राज्य माग्नेहरू छन् अब धार्मिक हस्तक्षेपको त तपाईँ हामी सबैले खुले पनि देखेकै छौँ त्यसको त चर्चा गरेर साध्य पनि लाग्दैन भनेपछि नेपाललाई एकैचोटि तिन चारवटा आधारमा टुक्र्याउने खेल भइरहेको छ एकातिर भाषाको नाममा टुक्र्याउने त्यही भएर अहिले प्रायः चाहिँ जनजाति समुदायलाई या नेपाली भाषा नबोल्ने जातिहरूलाई चाहिँ तिमी आफ्नो मातृभाषामा नेपाली नलेख्नु भनेर सिकाइएको छ त्यसै गरी जातिको नाममा राज्य लिनको लागि चाहिँ फलानो चाहिँ तिम्रो चाहिँ पहिला स्वतन्त्र राज्य थियो पृथ्वीनारायण शाहले घात गर्यो भनेर त्यो खालको कथा सुनाइएको छ भने भाषाको नाममा चाहिँ जहाँनिर तोड्न सजिलो छ त्यहाँका मान्छेहरूलाई चाहिँ भाषाको आधारमा तिमी स्वतन्त्र राज्य चाहना चाहिन्छ चा, या तिमी स्वत छुट्टै देश बनाउनु पर्छ भनेर त्यो खालको तोड्न खोजिएको छ र भौगोलिक हिसाबले पनि पहाडिया र मधेसिया भनेर तोडाउनुको लागि त्यो खालको षड्यन्त्र भइराखेको छ र त्यही षड्यन्त्र अन्तर्गत नेपालको संविधान दुई हजार बाहत्तरमा <coughs> नागरिकता पाउने सजिलो खुकुलो व्यवस्था गरिएको छ र त्यही व्यवस्थामाथि टेकेर वर्तमान सरकारले नागरिकता सम्बन्धी अध्यादेश लिएर आएको हो यहाँ एकजना सुदीप शान्ति नामको महिलाले अभिषेकजी ईश्वर निन्दा नगर्न अनुरोध छ भनेर लेख्नु भएको छ शान्तिजी ईश्वरको मैले निन्दा गरेको छैन मैले क्रिस्चियनहरूको वास्तविक इतिहास बताएको र वास्तविकता बताउँदा कहिले पनि निन्दा हुँदैन र ईश्वर भन्ने कुरो बाइबलमा कतै पनि छैन त्यो मैले बारम्बार प्रमाणित गरेको छु अब तपाईँहरू बुझ्न चाहनुहुन्न भने त्यो तपाईँहरूको मानसिक कमजोरी हो मानसिक गुलामी हो र मानसिक गुलामीमा फसेर रमाउन चाहनेहरूलाई हामीले हार्दिक श्रद्धाञ्जली भन्दा बढी केही पनि भन्न सक्दैनौँ अनि नेपालमा ने त्यो खालको खेल भइरहेको छ यतिखेर अब तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो त भने राष्ट्र प्राथमिकतामा हुनुपर्छ बलबहादुरले अब पालो मन्त्री हुने अभिषेक जोशी होला नि भन्नुभएको छ मलाई राजनीति गर्ने सख पनि छैन मलाई मन्त्री हुने सख पनि छैन मलाई चुनाव लड्ने सख पनि छैन म बाँचुन्जेल यो यो जुनीमा चाहिँ तपाईँले मलाई नेता भएर संसदमा गएको या मन्त्री खाएको देख्नुहुन्न ढुक्क हुनुहोस् मित्रभर कुनै पनि विषयमा यदि विश्लेषण गरिन्छ चर्चा गरिन्छ बहस गरिन्छ भने त्यो केवल राजनीति होइन धेरैजसो मान्छेहरू बढ्ता बुझ्ने गर्छन् उनीहरूलाई के लाग्छ भने यसले जे गर्दैछ राजनीति गर्नको लागि गर्दैछ त्यो होइन सबै काम राजनीति गर्नको लागि पनि गरिँदैन कतिपय कामहरू चाहिँ आफ्नो त्यो आत्माको आवाज सुनेर पनि गरिएको हुन्छ त यो म मेरो आत्माको आवाज सुनेर गरिरहेको छु होला भविष्यमा कसैले मलाई केही गर्ला हदै गरे मार्ने होला त्योभन्दा बढी त कसैले केही गर्न सक्दैन त देशमा वैदेशिक हस्तक्षेप देखेर नाङ्गो उनीहरूको नाङ्गो नाच देखेर चुपचाप बाँच्नुभन्दा बोल्दा बोल्दै ब मर्नु बेटर हुन्छ त्यही भएर मलाई त्यस्ता कुराहरूको त्यति सरोकार पनि लाग्दैन र कसले मेरो बारेमा के भन्छ कसले मेरो पिठ पछाडि मेरो कुरा काट्छ अनेक थरी छन् यहाँ मान्छेहरू उनीहरूका म मा सुन्छु फलाउनले तेरो बारेमा यस्तो भन्छ बारे भनेर मा मान्छेहरू मलाई सुनाउँछन् ती कुरा काट्नेहरूसँग पनि मलाई कुनै गुनासो छैन कि उनीहरूले केही काम पाएनन् अभिषेक जोशी भन्ने मान्छेको कुरा काटेरै आत्मसन्तुष्टि लिने प्रयास गर्छन् त गरौँ न अब आत्मसन्तुष्टि हुन्छ नै खुसी कुरा हो दुई वर्ष तिन वर्ष अगाडि मलाई कसैले चिन्दैनथ्यो आज जति पनि मानिसहरूले चिनिरहेका छन् त त्यो मेरो बलबुताले गर्दा चिनेको मेरो अभ्यासले मेरो साधनाले मेरो अध्ययनले मेरो आवाजले गर्दा मलाई चिनेका हुन् त यहाँ मलाई बनाउने मान्छे पनि कोही छैन भनेपछि भत्काउने मान्छे पनि कोही छैन मलाई बनाएको ईश्वरले हो त मलाई भत्काउने पनि ईश्वर छ त्यो कुरामा म ढुक्क छु त्यही भएर ईश्वरको नाममा या ना। ना। अरू कुनै नाममा मेरो सेन्टिमेन्टलाई तपाईँले ब्ल्याकमेल गर्न खोजेर मेरो सेन्टिमेन्ट ब्ल्याकमेल हुँदैन फेरि पनि भन्छु बाइबलमा ईश्वर छैन बाइबल समातेर हिँड्नेहरू जिजसलाई समातेर हिँड्नेहरू ईश्वरदेखि चाहिँ पर नै छन् तर आजको मुद्दा के हो भन्दाखेरि आजको मुद्दा बहुराष्ट्रियताको कुरो कहाँबाट सुरु भएको थियो वेस्ट फेलिया सन्धिबाट सुरु भएको थियो सन् सोह्र र कसरी सुरु भएको थियो त भन्दा रोमन साम्राज्यको राजा फन्डे फर्डिनान्ड द्विटियाले आफ्नो साम्राज्यभित्रका मानिसहरूलाई क्याथोलिक क्रिस्चियन आस्था नै मान्नुपर्छ भनेर जबरजस्ती बाध्यकारी नियम लागू गरेपछि त्यो नियमको विरुद्धमा डेनमार्क स्विडेन नर्वे जस्ता तत्कालीन राज्यहरू जहाँ प्रोटेस्टेन्ट अभ्यास सुरु भइसकेको थियो उनीहरूले विद्रोह गरे र त्यो विद्रोह गरेपछि क्याथोलिक र प्रोटेस्टेन्ट क्रिस्चियनको बिचमा तिस वर्षसम्म लडाइँ चल्यो त्यो लडाइँमा अस्सी लाख मानिसहरू मरे त्यसपछि उनीहरू एउटा सन्धिमा पुगे कि आफ्नो आस्थाअनुसार पब्लिकले राज्य घोषणा गर्न पाउँछ उसको आस्थामाथि राज्य कुनै कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भनेर त्यसलाई भनिन्छ वेस्टफेलिय सन्धि सन् सोह्र सय अडचालिस यो कुरा याद राख्नु होला र रा एले क्रिस्चियनहरू कति आतंकवादी छन् उनीहरू कसरी अरूमाथि आफ्नो आस्था लादन माहिर्छन् फकाउँछन् लालच दिन्छन् केही सिप चलेन भने अन्त्यमा चाहिँ उसलाई शारीरिक हिसाबले यातना दिन पनि पछि पर्दैनन् भन्ने यो एउटा इतिहास हो यस्तो इतिहास तपाईँले विचन्ड भनेर खोज्नुभयो भने पनि पाउनुहुन्छ यस्तो इतिहास तपाईँले क्रुसेड भनेर खोज्नुभयो भने पनि पाउनुहुन्छ यस्तो इतिहास तपाईँले चाहिँ गोवा